know these brothers my guys. Know that they fly, know that they ride or die. Why they wanna move like that? Where you want gone? Why you want act like that? Why you play hard? No rush, go and move dumb. Back and forth, push and shove. Make your body sound. Hey guys, welcome back our YouTube channel. आज चाहिँ हामीले random vlog गर्दैछौँ. आज हामी के गर्छौँ तपाईहरु हेर्नुस् होला. नयाँ हैन यो ब्याग मेरो झन् नि ईशा दिदी प्लिज दिनु न मेरोमा छैन एउटा ब्याग यो लगेर फर्काइदिइहाल्छु नि लगे वर हैन कति बात दिइदैछ के छैन चेनको काप कपाल खानी पर्दैन बालाले छ बाला ओ डान्सको सुट छ आज हो अन्त आउ डान्स गर्न आँटेको हिँड्छु ल झोला बोकेर यसलाई चाहिँ जङ्गली डान्स भन्छ अब हैन तर के छैन मेरो डान्सहरु आउँछ होला यहाँ नाइटिङको पार्कमा हो स्नेहदीलाई के भन्नु छ गर्छ बिहारी डान्स चाहिँ हो ल अरे खै के पान बना सामने यस्तो छ डान्सिङ गर्नु कस्तो मजाले खेल्दैछ आमा के तारिनु भयो आउनु भयो ईद मुबारक हो ईद मुबारक मैले ताइक्वान्डोको लुगा पुराइछ हैन उ त्यो त ताइक्वान्डोको लुगा हेर्नु भने अघि आइसला उ कुसँग यहाँ खिच्नु पर्छ यहाँ राम्रो हाई बाई हाई भाइ बिजी छ जुम ल यसले त त्यो पन्जाबीको जस्तै ढोल म चाहिँ काजुम जुम्बाको त सिमाले त्यो काटिङ गर्छु ये देखिए मेरा दीदी है लड़की देखिए कैसा लगता है मेरा दीदी से लगता है इसको देखो तो मैं छोटी हूँ बड़ा है तो हिंदी बोलना आता है मुझे हिंदी बोलना आता है सॉरी ब्रो है ना अच्छा डांस करना आता है फिर बक करती रहती है बकवास करने के इतना ज्यादा मुझे क्या बोलो आप क्या शब्द ही नहीं मेरे पास शब्द ही नहीं है बोलने के लिए कुछ नहीं है तेरे पास बोलने मुश्किल है हैन यो पोजले चाहिँ के चाहिँ गर्नु खोजेको यो चाहिँ अब घर आजको हाम्रो चाहिँ यति नै थियो अन्त अब चाहिँ हामी जान्दैछु That my best friend, she a real bad bitch, got her own money. She don't need no nigga on the dance floor. She had 2-3 drinks, now she twerking. She throw it out and come back.
नाइटिङ्गलबाट त भर्खर फर्किँदैछौँ हो अब हामी खाना खान जान्छौँ कहाँ जाने अब हामी तर ताहा छैनौ भाग्यले के गरे बिस्तारी लग्यौ मेरो खुसखुलाई थाहा छैन मलाई जति टाढा भयो पनि हुन्छ माया त हाम्रो कहिले नछुट्ने तिमी बिना बस्न सक्दिन थाहा छैन मलाई के भएको आज भोलि धेरै सताएको कहिले नभएको थाहा छैन मलाई यस्तो घटिया ऱ्यापरहरू चाहिँ तपाईँले यही च्यानलमा भेट्नुहुन्छ है बहिनी त्यहाँ भिडियो दामी म अब हल्का रङ भयो भने माफ गरिदिनुहोस् होला न म्युजिकको ताल आउँछ न तालको म्युजिक आउँछ भन्ने काट्न चाहिँ भने सबै खुला है अभी? हाँ 5 बजे तक खुला रहता है? हाँ खुला होता है। अच्छा अच्छा कितना ऊपर है? इतना दूर नहीं है। म भन्न आँटेको थिएँ कि इन्टरप्ट भयो त्यो भिडियोमा त्यहाँ यस्तो गर्नु पर्यो कि अन्तखेरि उसले अब गीत गाउँछ भन्न आँटेको कि जस्तो साथमा त्यस्तै तिमी गयो छाडी सम्झिरहेछु एक्लै यहाँ सधैँ बन्ने ठाउँमा तिमीले तिमी त गयो छाडी मलाई सम्झिरहेछु तिमीलाई दिन रातहरू दिनभरि बिर्सि जान्छु तिमी भन्यो भने यस्तो चाहिँ मिलेन त्यो हुन्छ क्या फिलिङ्स छैन नि फिलिङ्स आयो भने पर्खिरहेछु तिमीलाई त्यो ठाउँमा सधैँ तिम्रो याद आउने गर्छ दिन रात तर पनि बिर्सन सकेको छैन तिमीलाई एकचोटि आइदेऊ न मेरो लाइफमा बिर्सन साह्रो छ तिमीलाई मायालु फर्की आउन हे मायालु फर्की आउन हैन तिमीसँग बिताएको दिनहरू सधैँ भयो मेरो दिदी पुर्गी छ तर पनि एबार राम्रो छ हैन मेरो दिदी पुर्गी छ तर पनि राम्रो भयो मेरो साइरी हो हैन हेर मेरो दिदी मेरो दिदी हेरिहाल्नु होइन यस्तो राम्रो छ अब के गर्नु होइन फिताबाट चाहिँ मङ्गेरो भला अब बाटोमा अब कोही न कोही स्ट्रेन्जर्सहरू हिँड्दै गरेको हुन्छ नि त होइन तिमी अझ स्ट्रेन्जर हिँड्दै गरेको हुन्छ नि त हामी तिनजनाले चाहिँ एकजनाले चाहिँ गएर होइन त्यो स्ट्रेन्जरमा गएर चाहिँ अब राम्रो किन कस्तो बोल्नुपर्छ गर्ने गरौँ अन्त चाहिँ हामीले भन्छ यो मान्छेसँग बोला भन्छ होइन हामीले फर्स्ट युट्युबर जान्छ कस्तो छ कति भयो नदेखेको तिमीलाई भनेर भन्नुपर्छ लु अब हामीले यस्तो प्लान गर्यो होइन सकेन गाउनु सक्दैन लास्टमा क्वेसन गर्नु सकेन अन्तखेरि अब मजाले बोले गइसक्यो भिडियो नआउन ओ शिट चौरस्ता भएर है ए म पनि त्यही पारै झर्छु ल त्यसो भए वाह वाह क्या बात क्या मानो मेरी ना इनकार करो हूँ मैं भी दिल की सुन रही हूँ तुम भी दिल की सुनो हमें प्यार करो हमें जीने दो
दिल में जो है छुपा झन् राम्रो एक्सिडेन्ट भयो हो मैं किसी से कहूँगा नहीं यिनीहरू लभ बर्ड्सहरू हेर्नु हातहरू पक्रिदिएको हेर्नु न मेल्ट भइसक्यो आइसक्रिम पनि चाहिँ अघि सबैजना छुट्यौँ म चाहिँ घर जाँदैछु अहिले बाटोमा छु सो घर पुगेर भेटौँ है घर पुगेँ अनि अरूहरू पनि घर पुगिसक्यो होला सो आजको भिडियो चाहिँ यति हो अनि लाइक शेयर सब्सक्राइब एन्ड कमेन्ट गरिदिनुहोस् होला थ्याङ्क यू फर वाचिङ आवर भिडियो बाई